अब यसको लागि चाहिँ क्रोम मा जानु होला देख्न सक्नुहुन्छ यहाँ चाहिँ गुगल ओपन भइसकेको छ यो मोबाइल मा चाहिँ एउटा जीमेल लगइन छदै छ म अर्को जीमेल बनाउन गइरहेको छु सिम्पली यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले टाइप गर्नु होला ओके के टाइप गर्नु होला भनेपछि क्रिएट हैन जीमेल क्रिएट जीमेल अकाउन्ट है यो टाइप गर्नु होला र त्यसपछि तपाईले देख्नु हुन्छ सर्च गरेको मैले यहाँ चाहिँ क्रिएट जीमेल अकाउन्ट र त्यसपछि यहाँ क्रिएट अ जीमेल अकाउन्ट भनेर यसमा टच गर्नु होला टच गरिसकेपछि यहाँ चाहिँ हामीले देख्न सक्छौं यस्तो प्रकारको पेज त्यसपछि तलतिर आउनु होला यहाँ देख्नु हुन्छ एउटा बटन क्रिएट एन अकाउन्ट भनेर यसमा टच गर्नु होला र त्यसपछि तपाईले लगइन गर्नु भएको जीमेल चाहिँ यो मोबाइलमा देखा पर्छ हैन र त्यस्तै गरेर यदि लगइन गर्नु भएको छैन भने देखा पर्दैन मैले चाहिँ लगइन गरेको छु एउटा जीमेल अर्को जीमेल बनाउन लागेको छु यहाँ एड अकाउन्ट टु डिभाइस मा तपाईले यहाँ चाहिँ टच गर्नु होला ओके र त्यसपछि यहाँ चेकिङ इन्फो भइरहेको छ देख्न सक्नुहुन्छ र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साइन इन ओके तर यहाँ क्रिएट अकाउन्ट देख्न सक्नुहुन्छ तलतिर क्रिएट अकाउन्ट रहेको छ यसमा टच गर्नु होला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ टु म्यानेज माई बिजनेस अथवा फर माइसेल्फ गर्नुस् हैन फर माइसेल्फ मा यहाँ टच गर्दिनुस् त्यसपछि यहाँ इन्टर योर नेम यहाँ फर्स्ट नेम र सरनेम दिनु होला हैन यो ऑप्शनल रहेको छ ओके साथीहरु यहाँ चाहिँ फर्स्ट नेम र तपाईको सरनेम दिसकेपछि नेक्स्ट गर्नु होला यहाँ चाहिँ ओके त्यसपछि तपाईले यहाँ चाहिँ डेट अफ बर्थ छान्नु पर्ने हुन्छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ डेट अफ बर्थ तपाईले यहाँ राखिसकेपछि जेन्डर राखिसकेपछि ओके नेक्स्ट गर्नु होला अब चाहिँ नेक्स्ट गरिसकेपछि अब त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ युजर नेम दिनु होला त्यसपछि @gmail.com हुन्छ हैन म यहाँ दिन गइरहेको छु ओके यहाँ देख्न सक्नुहुन्छ मैले युजर नेम दिसेको छु अब चाहिँ म यहाँ चाहिँ नेक्स्ट गर्छु देख्न सक्नुहुन्छ यहाँ चाहिँ दैट युजर नेम इज टेकन बाय अनदर हैन अब यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि के दिनु होला जस्तै कि म यहाँ चाहिँ 2023 दिन्छु हैन ओके 2023 दिन्छु म र त्यसपछि यति दिसकेपछि अब यहाँ चाहिँ म नेक्स्ट गर्छु तपाईले पनि डिफरेंट दिनु होला यो पनि लिसेको छ कसैले हैन अब यहाँ चाहिँ के गर्नु होला भन्दाखेरि त्यसपछि यहाँ चाहिँ CHY दिन्छु म है देख्न सक्नुहुन्छ CHY दिन्छु नेक्स्ट गर्छु र त्यसपछि यहाँ लिसेको छ साथीहरु देख्न सक्नुहुन्छ अब पासवर्ड दिनु होला यहाँ चाहिँ म पासवर्ड टाइप गर्छु अब तपाईले पासवर्ड दिदाखेरि 10 क्यारेक्टरको पासवर्ड यहाँ दिनु होला तपाईले नम्बर युज गर्नु होला स्मल लेटर क्यापिटल लेटर र सिम्बलहरु युज गरेर मिक्स गरेर चाहिँ यहाँ तपाईले 10 डिजिटको 10 क्यारेक्टरको चाहिँ पासवर्ड बनाउनु होला साथीहरु यहाँ चाहिँ कम्तिमा 10 डिजिटको क्यारेक्टर दिसकेपछि 10 क्यारेक्टर राख्नु होला र नेक्स्ट गर्नु होला त्यसपछि तपाईले आफ्नो यहाँ चाहिँ मोबाइल नम्बर दिनुपर्ने हुन्छ यहाँ नेपाल छान्नु होला यहाँ टच गर्नु होला र त्यसपछि नेपाल छान्नु होला यहाँ नेपाल छानिएकै छ अब मोबाइल नम्बर दिनु होला अब तपाईले यहाँ मोबाइल नम्बर दिसकेपछि यहाँ नेक्स्ट गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ रिभ्युअर अकाउन्ट इन्फर्मेसन तपाईले नाम देख्न सक्नुहुन्छ र तपाईले के जीमेल राख्नु भएको छ हैन युजर नेम त्यो देख्न सक्नुहुन्छ र त्यस्तै नै तपाईले आफ्नो मोबाइल नम्बर पनि देख्न सक्नुहुन्छ अब नेक्स्ट गर्नु होला र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड टर्म्स रहेको छ ओके यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड टर्म्स रहेको छ यसलाई तपाईले एग्री गर्नुपर्ने हुन्छ एग्री गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ गुगल सर्भिसेस भनेर यहाँ चाहिँ केही छैन वेट गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ मेरो जीमेल तयारी भइसकेको छ यहाँ चाहिँ यसलाई म टच गर्छु यहाँ देख्न सक्नुहुन्छ फिनिस सेटिङ्स अप योर न्यू गुगल अकाउन्ट हैन यसरी गुगल अकाउन्ट चाहिँ तपाईले बनाउन सक्नुहुन्छ ओके